राज्यमा विद्यमान ऐन कानुनका अधीनमा रही विधिवत रूपमा दर्ता भई सञ्चालनमा आएको यस आइबोस ग्लोबल लाइफ इन्टरनेसनल प्राली वस्तुको प्रत्यक्ष बिक्री तथा बजारीकरण गर्ने नेपालको पहिलो इजाजत प्राप्त डाइरेक्ट सेलिङ कम्पनी हो। देशमा भएको बहुमूल्य जडीबुटीहरूको उचित सदुपयोग गरी राष्ट्रको जनशक्ति समेतलाई रोजगारीको अवसर सृजना गर्दै राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा यसको व्यावसायिक प्रवर्धन गर्ने उद्देश्यका साथ अघि बढिरहेको यस कम्पनीका सञ्चालक तथा कार्यकारी निर्देशक हुनुहुन्छ पूर्व एआइजी श्री हेमन्त बहादुर पाल। करिब 3 दशक लामो राष्ट्र सेवामा समर्पित भई एक कुशल, इमान्दार र साङ्गठनिक नेतृत्वमा अब्बल प्रहरी अधिकृतको रूपमा भूमिका निर्वाह गरिसक्नुभएका पूर्व एआइजी पाल यस आइबोस ग्लोबल लाइफ इन्टरनेसनल प्रालीको उपाध्यक्ष समेत हुनुहुन्छ। हाल उहाँ उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय अन्तर्गतको वस्तुको प्रत्यक्ष बिक्री तथा बजारीकरण गर्ने व्यवसायलाई नियमन तथा निर्देशन गर्ने निर्देशक समितिको सदस्य समेत हुनुहुन्छ। वस्तुको प्रत्यक्ष बिक्री वितरण र आइबोस ग्लोबल लाइफ इन्टरनेसनल प्रालीको बारेमा उहाँको परिकल्पना र सबैलाई अपिल गर्दै भन्नुहुन्छ। नेपालको बहुमूल्य जडीबुटीको व्यावसायिक प्रवर्धन र राष्ट्रको जनशक्तिलाई व्यावसायिक आत्मनिर्भरतातर्फ उन्मुख गरी रोजगारीको अवसर सृजना गर्ने लक्ष्यका साथ अघि बढिरहेको यस आइबोस ग्लोबल लाइफ इन्टरनेसनल प्राली वस्तुको प्रत्यक्ष बिक्री गर्ने नेपालको पहिलो इजाजत प्राप्त कम्पनी हो। राज्यले जारी गरेको ऐन कानुनको परिधिभित्र रही प्रत्येक नागरिकले व्यावसायिक गतिविधि गर्न र सो बापत राज्यलाई पनि विभिन्न किसिमको कर तिरी राज्यको अर्थतन्त्रलाई समेत टेवा पुर्याउनु हामी सबैको कर्तव्य हुन आउँछ। यसै कुरालाई आत्मसात गर्दै यो कम्पनीले प्रत्येक किसानदेखि व्यापारीसम्म, उपभोक्तादेखि वितरकसम्म सबैले सम्मानपूर्वक आफ्नो आत्मसन्तुष्टि र व्यावसायिक लाभ उठाउन सक्ने अवसरको सृजना गरेको छ। जसरी म प्रशासनिक तहमा करिब 3 दशक लामो समय राष्ट्र सेवामा समर्पित थिएँ, सेवानिवृत्त भए पश्चात पनि यस कम्पनीको स्थापना गरी व्यावसायिक अवसरको माध्यमबाट पुनः राष्ट्र सेवामा नै सक्रिय हुन पाएकोमा गौरवको अनुभूति भएको छ। यो प्रत्यक्ष बिक्री व्यवसायले अब कानुनी मान्यता पाइसकेको जानकारी हामी सबैलाई छँदैछ। पछिल्लो पटक यस किसिमको प्रत्यक्ष बिक्री तथा बजारीकरण व्यवसायलाई नियमन र निर्देशित गर्न उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय अन्तर्गत गठन भएको निर्देशक समितिमा व्यवसायहरूको तर्फबाट मनोनित भई निर्देशक समितिको सदस्यमा नियुक्ति लिएसँगै प्रत्यक्ष बिक्री व्यवसाय गर्ने सबै व्यवसायहरूको हक, हित र अधिकार स्थापित गर्न र कसैले पनि यस व्यवसायको माध्यमबाट गलत गतिविधि नगरून् भनी स्थापित कानुनको दायराभित्र रहन निर्देशित गर्ने निकाय र जिम्मेवारी वहन गरेको छु। यसकारण राज्यको विधि विधान अनुरूप कार्य गर्न सबै कम्पनी सञ्चालक तथा वितरकहरूलाई अनुरोध गर्दछु। अन्तमा तपाईँ सबै क्षेत्रका कर्मचारी, व्यवसायी, शिक्षासेवी, समाजसेवी आदि सबैलाई यस आइबोस ग्लोबल लाइफ इन्टरनेसनल प्रालीले बजारमा ल्याएका ग्रिन बुटी ब्रान्डका उत्पादनहरू प्रयोग गर्न हुन र यी स्वदेशी वस्तुको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा व्यावसायिक प्रवर्धन गर्न हुन हार्दिक अपिल गर्दछु। धन्यवाद। उहाँले भने जस्तै बहुउपयोगी जडीबुटीजन्य ग्रिन बुटीका उत्पादनहरू आफू पनि प्रयोग गरौँ र अरूलाई पनि प्रयोग गर्ने सल्लाह दिउँ। यसबाट आफू र आफ्नो परिवारलाई स्वस्थ, सुन्दर र समृद्ध बनाई राष्ट्रलाई समेत केही मद्दत गरौँ। वास्तवमै यो अवसर हामी सबै नेपालीका लागि एउटा उत्तम विकल्प हुन सक्दछ। आउनुहोस्, आइबोस ग्लोबल लाइफसँग हातेमालो गर्दै अघि बढौँ।